Hello friends, and welcome to my video. Well, everything seems well set up. So video just so shuru garau. I think I can see myself in the camera, so I hope this is working. So मैले ट्विटरमा पनि हाम्रो साथीहरुलाई भनेको थिएँ कि म आफ्नो भिडियो बनाउने छु मेरो पर्सनल ओपिनियनको साथमा। यो मैले जे भन्ने छु यहाँ केही आफ्नो राय ओपिनियनहरु राख्ने छु, त्यसलाई फाइनान्शियल एडभाइसको रूपमा नलिनु होला। यो नितान्त मेरो पर्सनल एक्सपिरियन्स नै हो, यो कुनै एक्सपर्ट यो विषयमा होइन नै। नेभरदलेस आज हामी यसको बारेमा केही हेर्ने। आज हामी यो विभिन्न इन्डेक्स सब इन्डेक्सहरुको बारेमा यिनीहरुको ट्रेन्ड र मलाई धेरै डन्डे 20-25 वटा भन्दा बढी स्टकहरुकोमा ओपिनियन दिनु भनेर मेसेज त गर्नु भएको छ साथीहरुले, तर आई विल बी डुइङ एज मच एज आई क्यान। प्लिज डोन्ट जज मी इफ आई डोन्ट रेस्पोन्ड टु अल अफ दैट। सुरुमा हामीले हेर्नु पर्दाखेरि नेप्से चार्ट प्रिभियस जुन हाम्रो एकदम स्ट्रङ सब रेजिस्टेन्स थियो 1650, त्यसलाई धेरै अगाडि नै बढिसकेको छ र अहिलेको अवस्थामा भन्नु पर्दाखेरि यसमा केही म इन्डिकेटरहरु थपौं। बोलिन्जर ब्यान्ड, म्याकडी मैले धेरै जसो युज गर्ने इन्डिकेटरहरु र EMA पनि मैले यसमा हाले। बोलिन्जर ब्यान्डमा 2 स्ट्यान्डर्ड डेभिएसन र 3 स्ट्यान्डर्ड डेभिएसन धेरै युज गर्छु। त्यसको आफ्नो इम्पोर्टेन्सहरु छ, म तिनीहरु पछि भिडियोमा तपाईहरुलाई भन्ने छु। मुभिङ एभरेजेसमा 20 डे मुभिङ एभरेज बोलिन्जर ब्यान्डको मिडल लाइनले देखाइहाल्छ, त्यसैले मैले यसमा 50 डे मुभिङ एभरेज, 100 डे मुभिङ एभरेज र त्यस्तै गरेर 200 डे मुभिङ एभरेजहरु मैले राखेँ। एकैछिनलाई बोलिन्जर ब्यान्ड पनि मैले अफ गरिदिएँ। यो मुभिङ एभरेज छ, यसको आफ्नो सिग्निफिकेन्स भनेको चाहिँ के छ भने यो यसको ग्याप वी क्यान सी। हाम्रो यसमा जुन यो ग्याप देखिरहेछ, यो ग्याप चाहिँ जति बढ्दो क्रममा हुन्छ त्यति चाहिँ मार्केट बुलिश छ भनेर हामीले बुझ्छौं। यदि यो मुभिङ एभरेजेसको चाहिँ यो 50 डे मुभिङ एभरेज, 100 डे मुभिङ एभरेज र 200 डे मुभिङ एभरेज चाहिँ को ग्याप चाहिँ घट्दो क्रममा छ या एकदमै डिक्रिजिङ क्रममा छ, अझै स्पेशली 20 डे मुभिङ एभरेज र 50 डे मुभिङ एभरेजको चाहिँ एकदमै घट्दो क्रममा छ तिनीहरु भने चाहिँ वी नीड टु बी केयरफुल। यो चाहिँ के हामी अलि सतर्क रहनु पर्ने अवस्था हो। त्यो भनेको चाहिँ यो मार्केट जसले जस्तो टर्न पनि लिन सक्छ, हामीले केही आफ्नो पोर्सन बेच्नु पर्ने अवस्था हुन सक्छ। तर अहिलेको अवस्थामा त्यस्तो छैन, इन्डेक्स एकदम पुरै बुलिश मुभमेन्टमै छ, सबै इन्डिकेटर्सहरुले एकदम बुलिश देखाइरहेको नै छ। सरी फर दैट। यो अहिलेको हाम्रो अवस्था हेर्दाखेरि म्याकडीले पनि यो बुलिश मुभमेन्ट नै देखाउँछ। अभियसली यो यहाँ तलको यो हिस्टोग्राम हेर्दाखेरि अलिकति यो मोमेन्टम अलि विकन भएको जस्तो अवश्य देखिन्छ र सेकेन्ड स्ट्यान्डर्ड डेभिएसन 2 डेभिएसनबाट पनि नेप्से अलिकति तल आइरहेको अवस्था छ। मैले अहिलेको यो हप्ता चाहिँ इन्डेक्स अलिकति केही घट्छ कि यो तपाईले देख्दै हुनुहुन्छ, यो क्यान्डलबाट चाहिँ अलिकति केही घट्ला कि भनेर एक्सपेक्ट गरेको त थिएँ, तर एनालाइसिसमा त्यही बेलामा यो स्टक स्प्लिट र अरु विभिन्न न्यूजहरुको आउन साथ मार्केटले चाहिँ एउटा ठूलो अप मुभमेन्ट लियो। मार्केट चाहिँ एकदमै मेन्टेन भएर बसिरहन सक्यो, उसले करेक्सन खासै दिन सकेन। मैले चाहिँ यसमा अलिकति सानो करेक्टिभ वेभ आउँछ कि भन्ने ठानेको थिएँ। इन्डेक्स 2300 वा 2300 बाट अलिकति कम आउँछ कि र त्यसबाट चाहिँ एउटा फेरि माथि जान्छ भन्ने सोचेको थिएँ, तर त्यो नभइकन इन्डेक्स बढिरहेको छ। अभियसली यो एउटा राम्रो सिग्नल जस्तो भए तापनि यो लङ वेभ जति बढ्छ त्यतिकै अनुसारले भविष्यमा एउटा करेक्सन त आउनु पर्ने नै हुन्छ। र हामीले यसमा अर्को के कुरा पनि याद गर्नुपर्ने हुन्छ भने इन्डेक्स चाहिँ 20 डे मुभिङ एभरेज भन्दा माथि एकदमै
यो डिफरेन्स एकदम बढ्दो क्रममा छ। 20 डे मुभिङ एभरेज अहिले 2200 को हाराहारीमा छ भने इन्डेक्स अहिले 2370 को हाराहारीमा छ। सो यो इन्डेक्स जति यो ग्याप हायर हुँदै जान्छ, यो भनेको मार्केट एकदमै बुलिस एकदमै माथि जानु त हो, तर अभियसली लाइक एभ्रिथिङ यो पनि करेक्ट हुनै पर्छ। एक दिन 20 डे मुभिङ एभरेजको नजिक आउनु पर्ने नै हुन्छ। सो हामीले अलि यस्तो बेलामा अहिले भोलि पर्सि हामीले पैसा हाल्दाखेरि चाहिँ हामीले ऱ्यान्डमली स्टक चुज गर्नुभन्दा नि अलिकति स्मार्ट भएर नै चुज गर्नुपर्ने हुन्छ। र यही सिलसिलामा सब इन्डेक्सहरूको एनालिसिस गरौँ। ब्याङ्किङ सब इन्डेक्समा सुरु गरौँ। एकदम पपुलर सबैजनासँग ब्याङ्कको स्टक हुन्छ नै। ब्याङ्किङ स्टक सब इन्डेक्समा हेर्दाखेरि जुन पहिला एउटा राम्रो, एउटा सानो भए पनि एउटा राम्रो एउटा मुभमेन्ट थियो। मैले यसमा अब तपाईहरुलाई यो मुभिङ एभरेजेसहरु 50 डे 100 डे 200 डे हाइड गरिदिन्छु, किनभने सबै इन्डेक्समा यो एकदमै बुलिस नै छ। त्यसो कुनै पनि इन्डेक्समा घट्दो क्रम देखिदैन, त्यसैले यिनीहरुको खासै केही औचित्य छैन। यिनीहरु हेरिराख्नु। अहिले हाम्रो लङ टर्म ट्रेन्ड हामी बुलिस भनेर हामीलाई थाहा भइसकेपछि यसमा हेर्नु पर्दाखेरि पहिला एकचोटि एउटा राम्रो एउटा बुलिस मोमेन्टम जस्तो थियो ब्याङ्किङ सेक्टरमा, जस्तै यहाँबाट नि हेर्न सकिन्छ एउटा थियो। र यसको हुँदाहुँदै एउटा एकदम स्ट्रङ अप मुभ आयो, जसलाई चाहिँ म्याक्डीले पनि एकदम राम्ररी सिग्नलाइज गर्यो। त्यसपछि अहिले हालसालै चाहिँ उसले मेन्टेन गरेको अप मुभमेन्ट चाहिँ योभन्दा अलिकति हायर स्टिपको भएर गयो यहाँ। त्यसपछि यहाँ हेर्ने हो भने यस्तो खाले अप मुभ देख्न सकिन्छ। अब मेन कुरा चाहिँ यसमा के रह्यो भने यो अप मुभ जुन छ कहिलेबाट सुरु भयो र चाहिँ यसलाई यहाँबाट सुरु भएको नयाँ अप मुभ मान्ने हो भने पनि यसको ट्रेन्ड चाहिँ यस्तो हुन जान्छ। सो यसको अर्थातमा चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ मुभ हुनुपर्छ। र यसमा एउटा राम्रो एक्सपेक्ट चाहिँ के छ भने यत्रो दिन हुँदाखेरि समेत ब्याङ्क इन्डेक्स करेक्ट हुन सकेन। यो चाहिँ बेसिकली प्रभु ब्याङ्क एकदमै बढै गर्नु कारणले यसले केहीसम्म हेल्प गर्यो। सो अहिलेको एनालिसिस अनुसार हेर्दाखेरि चाहिँ अनलेस यो ट्रेन्ड लाइनलाई छोडेर गयो भने चाहिँ हामीले सेल गर्नुपर्ने नै हुन्छ नै। म्याक्डीले यसलाई अहिले मोमेन्टम लस भइरहेको एउटा सिग्नल देखाएको छ। त्यसैले हामीले हेर्दाखेरि अझै मोरलेस यस्तो क्यान्डल लाइन ट्रेन्ड लाइन भन्छ। हामीले एक दिन सन्डे एक दिनसम्मलाई टेस्ट गर्न सक्छौँ। र सन्डे एक दिनसम्म पनि यदि ह्युज ब्रेकआउट हुँदैन, यो इन्डेक्स यो लाइनलाई चाहिँ छोएर अझै तलतिर अझै रेड क्यान्डल नै बनाउँछ, यो इन्डेक्सलाई यो लाइनले छोए तापनि अप मुभ दिन सक्दैन भने चाहिँ हामीले भोलि सन्डे, भोलि भनेको नेक्स्ट ट्रेडिङ डे सन्डे सम्म हेरेर, सन्डेसम्म केही हुँदैन भने हाई पोटेन्सियल नभएको ब्याङ्क्सहरू चाहिँ सेल भन्दाखेरि पनि त्यसमा चाहिँ आफ्नो पैसा थप्न चाहिँ डेफिनेटली हामी थप्दैनौँ। र यदि तपाईँलाई अरू नै कुनै अरू बेटर अप्सन छ जस्तो लाग्छ भने यसमा केही सर्ट टर्मको लागि 1-2 हप्ताको लागि ब्याङ्क्सहरू खासै पोटेन्सियल नभएको ब्याङ्क्सहरू बेचेर हाई पोटेन्सियल ब्याङ्क्समा आउँदाखेरि पनि झन् राम्रो नै हुन्छ। र यसमा एउटा ब्याङ्किङ करको एउटा नराम्रो बाटो भन्नु के भने त्यो चाहिँ यसले एउटा सर्ट टर्म वेभ हेर्दाखेरि चाहिँ यो पनि एउटा चाहिँ उसले ब्रेक गरिसकेको देखिन्छ। मतलब यसलाई यदि एउटा स्ट्रङ ट्रेन्ड हो, एकदमै स्टिप पनि छ, यस्तो स्ट्रङ स्टिप ट्रेन्ड त खासै लङ रनसम्म बस्दैन, त्यसैले पनि मैले यसलाई अघि नदेखाएको। तर यो चाहिँ उसले छोडिसकेको नै हो। यो सिग्नल अनुसार चाहिँ होइन यसले ट्रेन्ड छोडेको बेच्दा हुन्छ भन्ने खाले जस्तो सर्ट टर्मको लागि एटलिस्ट 1-2 हप्ताको लागि चाहिँ अनलेस यो मुभिङ एभरेज लाइन छ, यो चाहिँ यो इन्डेक्सको नजिक अर्थात् अहिले एभरेज भ्यालु छ अराउन्ड 1650 को हाराहारी छ। यो चाहिँ जबसम्म 1700 को हाराहारीसम्म आउँदैन तबसम्म चाहिँ ब्याङ्किङ इन्डेक्सले स्टिप राइज गर्दैन भने जस्तो देखिन्छ। र यो कुरालाई चाहिँ म्याक्डीले पनि सपोर्ट गरिरहेको छ। त्यसैले ओभरअल ब्याङ्किङ सेक्टर चाहिँ स्लो होला। अभियसली त्यसको बिचमा एउटा स्ट्यान्ड आउट स्टक्सहरू त राइज गरिहाल्छन् नै। त्यस्तै गरेर हाइड्रो पावर इन्डेक्स हेरौँ। हाइड्रो पावर इन्डेक्सको सिलसिलामा भन्नुपर्दाखेरि हाइड्रो पावर इन्डेक्स एकदमै ह्युज बढ्यो एकदमै केही महिना अगाडि सानो टाइममा। र त्यसपछि अहिले एकदमै राम्रो एउटा कप
जस्तो भी सेप बनाएको छ र यो भी सेपबाट पनि के देखिन्छ भने उसले एउटा डाउन ट्रेन्ड चाहिँ कम्प्लिटली छोडिसकेको छ। जुन यो डाउन ट्रेन्ड थियो यसलाई चाहिँ उसले कम्प्लिटली छोडेर एउटा अहिले नयाँ अप ट्रेन्ड चाहिँ मा लागिसकेको छ। म्याकडीले पनि यो अहिले पोजिटिभ सिग्नल दिएको छ, ऊ बुलिस वेभमै छ, ट्रेन्डमै छ भनेर देखाउँछ भने हाइड्रो पावर सेक्टरमा चाहिँ अहिले एउटा एकदमै स्ट्रङ रेजिस्टेन्सको रूपमा, हुन त यो दोस्रो चोटि मात्रै रेजिस्टेन्सलाई टेस्ट गरिरहेको छ, दोस्रो चोटिमा नै रेजिस्टेन्स ब्रेक हुन्छै हुँदैन। यो पहिलो चोटि थियो भने मान्ने भने यो दोस्रो चोटि हुन्छ, यति चोटिमा नै यो ब्रेक हुन्छै हुँदैन, त्यो एउटा हेर्न लायक नै कुरा हो। अहिलेसम्मको हेर्दाखेरि हिस्ट्री हेर्दाखेरि फर्स्ट एटेम्पमै ब्रेक गरेकाहरू कमै छन्, तर हाइड्रो पावरको रिपोर्ट्सहरू चाहिँ हेर्दाखेरि उनीहरूको पीई रेसियो राम्रो, हाइड्रो पावर जसले चाहिँ बिजुली निकालिरहेका छन् उनीहरूको पीई रेसियो 10 को आरआईमा हुँदाखेरि चाहिँ यो पहिलो एटेम्पमै ब्रेक नहोला भन्न पनि सकिँदैन। यद्यपि अहिलेसम्म यो हायर पावर इन्डेक्स ब्रेक भइसकेको चाहिँ छैन। मेरो प्रेडिक्सन चाहिँ जुन मैले 5-6 दिन अगाडि गरेको थिएँ त्यो अनुसार चाहिँ यो लाइनको अनुसारको एन्डतिर अर्थात् 27-28 जनवरीतिर चाहिँ यो ब्रेकआउट हुन्छ, 27 तिर चाहिँ यो माथि जान्छ भन्ने मेरो प्रेडिक्सन थियो। सायद त्यही प्रेडिक्सन सायद फलो हुनै सक्छ, नत्र सन्डेसम्ममा यतिकै नै यो यदि इनसाइडर न्युजहरू कोहीसँग रहेछ र राम्रो साँच्चै नै एकदमै राम्रो रिपोर्ट आउँदैछ भने चाहिँ यो मोमेन्टमलाई नै छोडेर एकदमै छिट्टो नै यो ब्रेकआउट भएर यो 1890 को रेजिस्टेन्सलाई उसले तोडिदिन सक्छ, तोडेर माथि जान सक्ने एकदम पोटेन्सियल छ। र हामी सन्डे चाहिँ अभियसली हामीले सन्डे एउटा स्टक किन्यौँ भने तापनि यो यहाँसम्म बढ्यो भने पनि उसले आएर घट्ने भनेको यो रेजिस्टेन्स लेभल भनेको 1890, 1880-1890 को रेन्ज चाहिँ हुनेछ। त्यसैले हामीलाई ह्युज रिस्क चाहिँ हुँदैन, 2-4 दिनमा नै फेरि यो फर्किन्छ र फर्केर अपवेभ सुरु हुने नै हुनाले र यो अपवेभ चाहिँ नयाँ ब्रेकआउट हुन्छ, अल टाइम हाई ब्रेकआउट हुने हुनाले गर्दाखेरि यसमा चाहिँ खासै रिस्क देखिँदैन। गुड हाइड्रो पावर कम्पनीजहरू, वेल नोन ब्रान्डेड हाइड्रो पावर कम्पनी जसले बिजुली उत्पादन गरिरहेका छन् र इन्कम राम्रो छ, अर्निङ्स पर सेयर 20+ भएका कम्पनीहरू चाहिँ यसलाई टार्गेट गर्दाखेरि ठिक होला। र हामी सन्डेको लागि चाहिँ हाम्रो हाइड्रो पावर इन्डेक्स स्टक्सहरू चाहिँ हाम्रो बाई सिग्नलमा देखिन्छन्। त्यस्तै गरेर माइक्रो फाइनेन्स सेक्टर हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टरमा मोरलेस हेर्दाखेरि म्याकडी एकदमै बुलिस बढिरहेको नै छ भने एउटा ट्रेन्ड लाइन हेर्ने हो भने पहिला जुन एउटा राम्रो ट्रेन्ड देखिएको थियो त्यसलाई चाहिँ अहिले उसले छोडेको, त्योभन्दा पनि स्टिप ट्रेन्डमा गएको देखिन्छ। अहिलेको अवस्थामा हेर्ने हो भने त्योभन्दा पनि स्टिप ट्रेन्ड, एकदमै स्टिप ट्रेन्ड अहिले जस्तो देखिन्छ यसमा हाइड्रो पावर इन्डेक्समा, सरी माइक्रो फाइनेन्स इन्डेक्समा यो चाहिँ एकदमै स्टिप ट्रेन्डमा छ। पोजिटिभ कुरा पनि हो यो भनेको, र यसले यो हेर्दाखेरि अझै बढी बढिरहने जस्तो लाग्छ, तर अभियसली यस्तै बढ्दै गएपछि यो कुनै न कुनै दिन घट्नु पर्ने नै हुन्छ। अब कहिले घट्न सकिन्छ र आफूले आज किनेको प्राइसले आफूलाई भनौँ न लङ टर्म 2 हप्तासम्म साइडवेज मुभमेन्ट भइदियो भने आफूले पैसा होल्ड भएर बसेको जस्तो हुन्छ। त्यसैले वेल नोन जसले डिभिडेन्ड दिन बाँकी छ, बुक क्लोज हुन बाँकी छ, त्यस्तो माइक्रो फाइनेन्सेसहरू लिने हो भने म रिकमेन्ड नै गर्छु। अहिलेसम्म त्यसमा खासै प्रब्लम छैन, तर बुक क्लोज भइसकेका माइक्रो फाइनेन्सहरू या स्पेकुलेसनको आधारमा माइक्रो फाइनेन्सेसहरू चाहिँ अहिले नकिन्दा नै ठिक होला। यदि तपाईँसँग छ भने त डेफिनेटली होल्ड। माइक्रो फाइनेन्स अहिलेको जस्तो यस्तो अप गइरहेको बेलामा सेल गर्ने भने त कुरा नै भएन। त्यही अनुसारले लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर एनालाइसीको न्युजले गर्दाखेरि ह्युज बढेको छ। अझै भन्नु नै पर्दाखेरि 3rd स्ट्यान्डर्ड डेभिएसन लाइनको समेत नजिक पुगेको छ अहिलेको अवस्थामा यो लाइफ इन्सुरेन्स सेक्टर। लाइफ इन्सुरेन्स सेक्टर केही हदसम्म अझै पनि जबसम्म रातो क्यान्डल बनाउँदैन यो लाइफ इन्सुरेन्स सेक्टरले 1 डे क्यान्डलमा, तबसम्म हामीलाई आत्तिने कुरा छैन। हामी बाई गर्ने नै छौँ, सरी बाई होइन, हामी होल्ड गर्ने नै छौँ। अहिलेको अवस्थामा 2 स्ट्यान्डर्ड डेभिएसन भन्दा माथि गइसकेको अवस्थामा हामी बाई चाहिँ गर्दैनौँ, होल्ड गरेर राख्छौँ। र यदि रातो क्यान्डल बढ्यो भने चाहिँ हामी त्यो उसको भोलिपल्ट बेचिदिन्छौँ। एनालाइसीको लागि सबले धेरैजनाले क्वेसन गर्नुभएको छ। एनालाइसीको बारेमा म अर्को एउटा फेरि अहिले पछि फेरि एनालाइसिस गर्नेछु एनालाइसीलाई।
सब इन्डेक्स लाइफ इन्सुरेन्स चाहिँ हामी बाई नगरिकन होल्ड नै मात्रै गरिरहन्छौँ अहिले। जबसम्म म्याकडी एकदमै पोजिटिभ नै छ, म्याकडीले नेगेटिभ सिग्नल दिएपछि मात्रै हामी सेल गर्छौँ। एनएलआइसी अल टाइम ब्रेकआउट पहिले लाइफ इन्सुरेन्स अल टाइम ब्रेकआउट पहिले नै गरिसकेको अवस्था हो भने यसलाई हामीले होल्ड गर्छौँ। त्यसैले नन लाइफ इन्सुरेन्स सेक्टर हेर्नुपर्दा नन लाइफ इन्सुरेन्स सेक्टर धेरै अगाडि ब्रेकआउट भइसकेको, यो पनि झन्डै एज यु क्यान सी 7 सेप्टेम्बर 2020 तिर ब्रेकआउट भइसकेको र त्यसपछि उसले नयाँ एउटा एलियट वेभको फर्स्ट वेभ मान्ने हो र भने अहिले हामी एलियट वेभको सेकेन्ड वेभमा छौँ। सेकेन्ड वेभ भनेको सबैभन्दा हाइएस्ट बुलिस हुने गर्छ र रिसेन्ट क्यान्डल पनि एकदमै बुलिस छ। त्यसैले सेकेन्ड स्ट्यान्डर्ड डेभिएसन लेभलकोमा हुँदाखेरि पनि हामीले बाई डिसिसन गर्नुपर्ने हो कि जस्तो देखिन्छ नन लाइफ सेक्टरमा। म चाहिँ पर्सनली नन लाइफ सेक्टरमा मेरो खासै धेरै स्टक्सहरू छैनन्, केही 100 किताब मात्रै छन्। म खासै नन लाइफ सेक्टर मैले होल्ड गरिरहेको छैन, तर नन लाइफ सेक्टर होल्ड गर्नुपर्ने जस्तो देखिन्छ अहिले हेर्दाखेरि। बाई कति बेला गर्ने भन्ने त अहिले बाई गर्नको लागि यो अवस्थामा भन्दा यो ट्रेन्ड लाइनको तलतिर आएकोमा प्राइस पाएको बेलामा चाहिँ बाई गर्दा नै वाइज होला। अभियसली यो थर्ड स्ट्यान्डर्ड डेभिएसनको नजिक पुग्यो र यदि रेड क्यान्डल बनायो भने चाहिँ हामी वेट गर्छौँ र यो ट्रेन्ड लाइन या ट्रेन्ड लाइनको नजिक पुग्दाखेरि मात्रै बाई डिसिसन गर्छौँ। यदि यो ट्रेन्ड लाइनभन्दा तल आयो भने चाहिँ यो 20 डे मुभिङ एभरेजको नजिक पुगेपछि मात्रै हामी बाई गर्छौँ। यदि तपाईँहरूसँग पहिल्यै नन लाइफ छन् भने डेफिनेटली होल्ड। त्यस्तै गरेर नन लाइफ पनि सकिसकेको छ। यसपछि डेभलपमेन्ट ब्याङ्क्स फाइनेन्सहरूमा खासै मलाई कसैले क्वेसन गर्नुभएको छ, त्यसरी मैले तिनीहरूलाई छोडिदिएँ। एकदम पपुलर स्टक्सहरूको एनालिसिस हेरौँ। शिवम एकदमै पपुलर थियो। शिवम हेर्दाखेरि उसको पहिला त एकदमै राम्रो ट्रेन्ड देखिन्थ्यो शिवममा भने अहिले त्यस्तो ट्रेन्ड अलि देखिएको छैन। त्यसले त्यो ट्रेन्डलाई चाहिँ शिवमले यहाँ आयो पोइन्टबाट रातो क्यान्डल बनाएपछि छोडेको थियो शिवमले। अभियसली रातो क्यान्डल बनाएर म्याकडीले पनि त्यसलाई हाम्रो ट्रेन्ड छोडेको भन्ने कुरालाई सपोर्ट चाहिँ गरेको थियो। फेरि यसमा म्याकडी एज यु क्यान सी ठ्याक्कै हामीले ड्र गरेको लाइन भने म्याकडीले छोडिदिएको नै पनि आउँछ। त्यसपछि तर यस्तो धेरै डिमान्ड क्रिएट भयो कि भोल्युम पनि पहिलाभन्दा अलिअलि केही घटेको हो र यसपछि झन् एकदमै ड्रास्टिकली प्राइस यहाँबाट हेर्दाखेरि झन् बढेको छ तर भोल्युम ड्रास्टिकली घटेको छ। त्यसैले शिवमले चाहिँ आफ्नो ट्रेन्ड छोड्न खोजेको हो कि जस्तो देखिन्छ सर्ट टर्म ट्रेन्ड हेर्दाखेरि शिवमलाई। त्यसैले यहाँ हेर्दाखेरि यदि यसलाई यो चाहिँ नयाँ ट्रेन्ड अर्को दोस्रो ट्रेन्ड मान्ने हो भने पनि उसले आफ्नो ट्रेन्ड छोडेको हो कि जस्तो देखिन्छ। यो अवस्थामा मार्केट बुलिस हो, ओभरअल नेप्से बुलिस छ, त्यसैले आत्तिनुपर्ने अवस्था त होइन। र यसको 20 डे एभरेज भनेको अहिले 1550 को हारारी छ र उसको प्राइस 1600 को हारारीमा छ। त्यसैले यो 50 पोइन्टको मात्रै डिफरेन्स हो। जसरी यहाँ चाहिँ 20 डे मुभिङ एभरेजमा हिट गरेर इन्डेक्स फेरि बाउन्स भयो, त्यसरी नै अहिले पनि बाउन्स हुने सक्ने अवस्था रहन्छ नै। तर अहिलेको अवस्थामा यो शिवमले आफ्नो ट्रेन्ड छोडेको देखिँदाखेरि चाहिँ जबसम्म उसले यो आफ्नो 20 डे मुभिङ एभरेजको नजिकको प्राइस मतलब 1600 या 1600 को हाराइसम्म आउँदैन तबसम्म नकिन्नु नै ठिक होला। 1600 को प्राइस उसको सपोर्ट र रेजिस्टेन्स एनालिसिस गर्दाखेरि चाहिँ यो प्राइस भनेको अराउन्ड 1600 कति जति आयो 1604 जस्तो देखिरहेछ। भनेपछि त्यही 1600 को अराउन्डको रेन्ज चाहिँ उसको लागि सपोर्ट देखिरहेको छ अहिले हामीले हेर्दाखेरि। र यो 1600 को लाइनमा पाइन्छ भने मेरो ख्यालमा शिवम किन्दा ठिक नै होला। अबको हेर्दाखेरि यो विकको लास्टतिरसम्म चाहिँ शिवमले इधर यो 20 डे मुभिङ एभरेजलाई छुनुपर्छ। यदि त्यो छोएको खण्डमा चाहिँ शिवम बाउन्स हुनुपर्छ, माथि जानुपर्छ। यदि त्यो बाउन्स गएन भने चाहिँ र 20 डे मुभिङ एभरेज भन्दा कम जस्तो होला जस्तो भयो भने चाहिँ हामीले त्यो खण्डमा शिवमलाई बेचिदिन्छौँ। त्यसै गरी शिवम पछि एकदम मैले लेखेको लिस्टमा मेरो एनटिसी रहेको छ। एनटिसी पनि पहिला एकदमै राम्रो
एउटा अप मुभ गरिसकेको नै हो। एकदम स्ट्रङ ट्रेन्ड थियो यहाँ, त्यसलाई ट्रेडिङ गर्न पनि एनटिसी एकदम सजिलो भएको थियो, यो लाइनको नजिक हुँदा किन्ने र पछि बेच्ने। र यहाँ चाहिँ गएर उसले त्यो ट्रेन्डलाई छोड्यो, जुन चाहिँ हामीले यहाँ क्लियरली देख्न सक्छौँ। र म्याकडीले पनि त्यसलाई सपोर्ट गरेको थियो, उसले सेल भनेको थियो र हामीले त्यसमा यहाँ सेल गर्नुपर्ने अवस्था थियो। र रिसेन्टली उसले चाहिँ उसको यो जुन रेजिस्टेन्स थियो अराउन्ड त्यही 1300 को हाराहारीमा चाहिँ उसको एउटा रेजिस्टेन्स थियो अराउन्ड यो लाइन, यो अराउन्ड 1300 तिर चाहिँ जुन एनटिसी को रेजिस्टेन्स थियो, त्यो रेजिस्टेन्सलाई चाहिँ उसले यो 17 जनवरीमा ब्रेकआउट गरेको छ र त्यसपछि प्राइस सधैँ माथि नै रहेको छ र भोल्युम कम भए तापनि 1300 भन्दा माथि नै भोल्युम भइरहेको हुनाले यो चाहिँ ब्रेकआउट हो भनेर हामीले मान्न सक्छौँ। त्यसरी अहिले उसको प्राइस 1340 भए तापनि 1320 को हाराहारीसम्ममा पाइन्छ भने एनटिसी किन्दाखेरि नै देखिन्छ। अहिलेको नयाँ ट्रेन्ड एनालिसिस गर्दाखेरि मोरलेस यस्तो खाले ट्रेन्ड बन्छ र हेर्दाखेरि भोलि भन्ने या नेक्स्ट ट्रेडिङ डे, भोलि भन्नाले नेक्स्ट ट्रेडिङ डेसमा ब्रेकआउट हुन सक्ने पोसिबिलिटी र नेक्स्ट ट्रेडिङ डेमा भएन केही कदम कदाचित भने सन्डे नभइकन मन्डेसम्म ब्रेकआउट हुनुपर्छ। यदि मन्डेसम्म पनि ब्रेकआउट भएन भने चाहिँ मन्डे ट्युजडेसम्म एक दिनसम्म हामीले कुर्दाखेरि ब्रेकआउट भएन र म्याकडीले पनि सेल सिग्नल दियो भने चाहिँ हामी एनटिसीलाई हामीले बेच्नुपर्ने नै हुन्छ सर्ट टर्मको लागि। त्यस्तै गरेर अर्को भनेको छ प्रभु एकदमै र्याली गरिरहेको स्टक हो अहिले, एकदमै म्याकडीमा पनि एकदमै ह्युज ग्याप देखिन्छ र यसको ट्रेन्ड पनि एकदमै स्ट्रङ ट्रेन्ड बनाएको छ प्रभुले, यहाँ हेर्न सकिन्छ। र यही अनुसार हेर्दाखेरि 440 को राउन्डमा किन्दाखेरि प्रभु ठिकै देखिन्छ उसको रिसेन्ट ट्रेन्ड हेर्दाखेरि। अभियसली अब यदि यो ट्रेन्डलाई छोड्यो उसले लास्ट ट्रेडिङ डेमा यो जस्ट यो ट्रेन्डलाई छोएको छ, नेक्स्ट ट्रेडिङ डेलाई पनि यो लाइनलाई छुने या छोएर माथि जान सकेन र मतलब सन्डे या मन्डेसम्ममा पनि ऊ त्यहाँ यो लाइनभन्दा सब्सटेन्सियली माथि गएन वा यो लाइनभन्दा अलिकति तल आउन थाल्यो भने चाहिँ हामीले अहिले सर्ट टर्मको लागि मतलब 1 देखि 2 हप्तासम्मको लागि चाहिँ प्रभुबाट पार्सियल्ली एक्जिट गरेर त्यो पैसा अरू ठाउँमा हाइड्रो पावर जुन चाहिँ एकदम एट्र्याक्टिभ देखिरहेको छ त्यहाँतिर लाउन सक्छौँ। अभियसली यो स्लोप हेर्न सक्नुहुन्छ, एकदमै स्टिप स्लोप छ, त्यसरी यो भनेको एकदम एट्र्याक्टिभ नै हो। यो भन्दैमा अहिले सेल गर्नुपर्ने अवस्था जस्तो देखियो। फर एक्जाम्पल यो लाइन भन्दा पनि तल आइहाल्यो, 25 जनवरीमा इन्डेक्सको प्राइस चाहिँ 440 भन्दा पनि तल आयो भने चाहिँ हामीले बेच्नुपर्ने अवस्था त हुन्छ, तर त्यो भन्दैमा यो घट्छ नै भन्ने चाहिँ होइन नै, केही मार्केट बुलिस नै हो, केही हप्ता 1-2 हप्तासम्म अलिअलि साइडवेज मुभमेन्टबाट फेरि ब्रेकआउट होला। तर जहाँसम्म मलाई लाग्छ उसको रिसेन्ट ट्रेन्ड हेर्दाखेरि र मार्केटमा चलेको र्युमर उसको राम्रो रिपोर्ट आउँछ भने र्युमरले गर्दाखेरि उसले यो लाइनभन्दा माथि नै बस्ला कि जस्तो लाग्छ मलाई। सबैजनाको हट केक एनालाइसी हेरौँ अब। एनालाइसी सायद वान अफ द बेस्ट स्टक्स थियो ट्रेडिङको लागि केही हप्ता अगाडिसम्म, एकदमै मजाको ट्रेन्ड फलो गरिरहेको थियो एनालाइसीले र त्यो केही हदसम्म अझै पनि फलो नै गरिरहेको नै जस्तो देखिन्छ। चाहिँ यहाँसम्म पनि हेर्दाखेरि उसले यो चाहिँ ट्रेन्डलाई एकदम फलो गरिरहेको नै जस्तो नै देखिन्छ र यही लाइन भन्दा खासै तल कहिले पनि नगइकन, लाइनबाट तल कहिले पनि नआइकन प्राइस सधैँ बढिरहेर नै उसले ब्रेकआउट गर्यो, जुन चाहिँ यो स्टक स्प्लिटको न्युज आएपछि हो र म्याकडीले पनि अभियसली एकदम पोजिटिभ देखाएको छ। त यो स्टक स्प्लिटमा चाहिँ एउटा कुरा हामीले के याद गर्नुपर्ने छ भने अहिलेसम्म नेपाली कानुनमा स्पष्ट व्यवस्था न त कम्पनी ऐनमा व्यवस्था भए तापनि सेबोन जो रेगुलेटर हो उसकोमा व्यवस्था नभएको हुनाले चाहिँ अहिलेसम्म त्यस्तो गरेको छैन। जो 100 रुपियाँ नै फेस भ्यालु हुनुपर्ने व्यवस्था गरेकाले कहिले हुन्छ स्टक स्प्लिट त्यो चाहिँ अलि अन्यल छ। अभियसली स्टक स्प्लिट हुने हो भने एनालाइसी जस्तो कम्पनी अहिलेको अवस्थामा 4000 पुग्दाखेरि पनि अचम्म भाग्नु पर्दैन, त्यो भनेको एउटा रिजनेबलै हुनेछ। तर जबसम्म यो स्टक स्प्लिट हुने कन्फर्म हुँदैन तबसम्म चाहिँ यो चाम लास्ट नहुन नै सक्छ। हालसालै
एनएलआइसी को बोलिन्छ ब्यान्ड्समा हेर्दाखेरि थर्ड स्ट्यान्डर्ड डेभिएसनमा रातो क्यान्डल बनाएको छ। थर्ड स्ट्यान्डर्ड डेभिएसन लाइनमा रातो क्यान्डल बनाएपछि जेनरली प्राइस अलिकति घट्ने गर्छ। जस्तै यहाँ पनि हेर्न सक्छौँ थर्ड स्ट्यान्डर्ड डेभिएसनमा छोएर रातो क्यान्डल बनाएपछि घटेछ, यहाँ पनि घटेको छ। अभियसली यतातिर त्यो अलिकति लागु नभएको जस्तो नि देखिन्छ, तर इन जेनरली थर्ड स्ट्यान्डर्ड डेभिएसन लाइनमा रातो क्यान्डल बनाएर भोलिपल्ट पनि रातो क्यान्डल बनाउँछ भने चाहिँ डेफिनेटली नै घट्छ भने, भोलिपल्ट रातो क्यान्डल बनाएको भोलिपल्ट ग्रीन क्यान्डल बनाउँछ भने चाहिँ हामी अप्टिमिस्टिक रहन सक्ने अवस्था रहन्छ। अहिले यो एकदमै सानो अन्तरालमा 2 दिनमा नै एकदमै ह्युज प्राइस इन्क्रिज भएको छ। हेर्न सक्छौँ हामी झन्डै 2450-60 बाट एकैचोटि 3000 को हाराहारीमा प्राइस पुगेको छ। यो भनेको झन्डै 500-550 को गेन हो एकदमै सर्ट ड्युरेसनमा। सो यो लास्ट होला नै जस्तो चाहिँ मलाई अलि लाग्दैन। सायद 1-2 दिनसम्म यो अराउन्ड 2850 को हाराहारीसम्म पनि आउन सक्छ। यसमा फिबोनाची रिट्रेसमेन्ट लाउने हो भने उसले 2750 सम्म झर्ने भन्छ 38% मा भने 23% मा चाहिँ 2840 को हाराहारी दिइरहेको छ। स्टक स्प्लिटको चार्मले गर्दाखेरि यो 38% सम्म घट्ला जस्तो त मलाई लाग्दैन 2750 सम्म, बट स्टिल 2840 सम्म चाहिँ आउन सक्ने म प्रोबेबिलिटी देख्छु यसमा। र यदि 2840 या त्यो भन्दा डाउन 2800 सम्ममा एनालाइसिस पाइन्छ र यसको डिभिडेन्ड पनि पाइन्छ, जुन 50% डिभिडेन्ड छ 51% त्यो पाइन्छ भने एनालाइसिस किन्दा नै ठिक हो। यो लङ रनमा यो कम्पनीले राम्रो नै गर्ला, रिलेटिभली रिस्क कम नै हो। एनालाइसिस पछि अर्को मेरो एनालिसिसमा परेको छ आरएसपीसी। धेरैजनाले आरएसपीसी को बारेमा सोध्नु भएको छ। आरएसपीसी चाहिँ एउटा बियरिश सिग्नल बनाइसकेको नै कम्पनी थियो। यसमा हेर्न सक्नुहुन्छ 50 डे मुभिङ एभरेज 20 डे मुभिङ एभरेज भन्दा माथि गएको, 20 डे मुभिङ एभरेज तल आएको अवस्था थियो। तर अहिले फेरि 20 डे मुभिङ एभरेजले 50 डे मुभिङ एभरेजलाई जित्न खोजेको अवस्था छ। यो अवस्थामा नयाँ वेभ सुरु हुनुपर्ने हुन्छ आरएसपीसी को लागि र उसको अहिलेको प्राइस छ 171 भने उसको लागि एकदम इमिडिएट रेजिस्टेन्स हामी यहाँ देख्न सक्छौं अराउन्ड 180 देखि सरी एडजस्ट गर्नुपर्ने थियो मैले। इमिडिएट यसको रेजिस्टेन्स हेर्ने हो भने त्यही 182, 83, 85 यस्तै 180 देखि 185 सम्म रेजिस्टेन्स देखिन्छ भने त्यसपछि फेरि अर्को रेजिस्टेन्स 195 मा देखिन्छ। सो आरएसपीसी पोटेन्शियल एकदम भएको नै हो, एकदम राम्रो क्यान्डल बनाएको छ लास्ट ट्रेडिङ डेमा, बट स्टिल उसको बाट नाफा चाहिँ तपाईहरुले त्यही 185 मा अलिकति उसलाई अड्किन सक्छ र 195 तिर देखि 200 को बीचमा गएर अलिकति अड्किन सक्छ। यदि त्यो दुईटै ब्रेकआउट भयो भने चाहिँ स्काई इज द लिमिट, त्यो भए चाहिँ जति पनि माथि जान सक्छ त्यो बन्न सक्ने अवस्था रहँदैन, नयाँ ट्रेन्ड हेर्नुपर्ने हुन्छ त्यो अवस्थामा। तर अहिलेको अवस्थामा चाहिँ चिप स्टक भएको कारणले गर्दा एउटा पोटेन्शियल चाहिँ हो। पहिला उसको ट्रेन्ड हेर्ने हो भने एउटा राम्रो ट्रेन्ड बनाएको थियो आरएसपीसी ले पनि। यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ उसले एक दिन तल आए तापनि दोस्रो दिन हरियो क्यान्डल बनाएर फेरि माथि नै लागेको नै हो। त्यही अनुसारले हेर्दाखेरि यहाँबाट चाहिँ स्पष्ट रूपमा उसले ट्रेन्ड आफ्नो छोडेको थियो। त्यसपछि म्याकडीले अहिलेसम्मलाई बाइ सिग्नल दिएको थिएन भने आल्सालाई चाहिँ बाइ सिग्नल दिएको छ र बाइ सिग्नल दिए तापनि त्यति साह्रो ह्युज राइज भएको चाहिँ होइन। कम्पनी सर्ट टर्म साइडवेज मुभमेन्टमा गइसकेको, अनलेस इट ब्रेक्स यो 195 चाहिँ हामी यसलाई साइडवेज मुभमेन्ट नै मान्नुपर्ने हुन्छ। हाइड्रो पावर सेक्टरमा चाम आए तापनि यसलाई 195 ब्रेक गर्न चाहिँ अलिक गाह्रो नै होला आरएसपीसी लाई। एचआईडीसीएल को बारेमा हेरौँ अब। एचआईडीसीएल को बारेमा पनि यो राइट शेयर को जामले गर्दाखेरि एकदमै भत्तै बढेको स्टक हो। एचआईडीसीएल मा पनि एउटा सिम्पल राम्रो ट्रेन्ड देखिरहेकै कम्पनी हो यो। अझै यसरी बनाउनु पर्दाखेरि
प्लस यस्तो खाले ट्रेन्ड बन्ने देखिन्छ। अभियसली यहाँ चाहिँ यतातिर एकदमै चाँडै ट्रेन्डमा नजिक नआइकन नै राइज भएको छ देखिन्छ भने अहिले हालसालै चाहिँ एकदमै ब्रेकआउट उसको जुन यो रेजिस्टेन्स थियो 300 त्यसबाट ब्रेकआउट भएर माथि गएको देखिन्छ। यो अवस्थामा मार्केट केही रिट्रेस हुनु स्वाभाविक नै हो। एकचोटि ब्रेकआउट भएपछि त्यो भनेको हाम्रो लागि धेरै जसो बाइङ अपर्च्युनिटी हुने गर्छ र अहिलेको अवस्थामा 321 को प्राइस चाहिँ एट्र्याक्टिभ देखिन्छ 38% रिट्रेसमेन्टमा। सो 321 या 321 भन्दा लो पाउनुहुन्छ भने चाहिँ HITCL बाई गर्दा ठिकै होला। उसको लागि सपोर्ट अब 300 भएको हुनाले 300 भन्दा तल ब्रेकडाउन भयो भने चाहिँ हामीले सेल गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो बेलासम्मलाई HITCL मा खासै हात दिनुपर्ने अवस्था देखिँदैन। सायद यो अहिले MACD पोजिटिभ छ, MACD पोजिटिभ नै कन्टिन्यू हुन्छ होला सायद। SICL पनि हेरौँ। SICL नन लाइफ इन्सुरेन्स सेक्टर एकदमै धेरै अगाडि यो ब्रेकआउट भइसकेको सेक्टर हो। सबैभन्दा चाँडै ब्रेकआउट भएको यो बुलमा नन लाइफ इन्सुरेन्स सेक्टर 22 जुलाईमा नै 2020 मा नै मतलब अघिल्लो साल असार साउनतिर अघिल्लो साल 77 सालको असारतिर नै ब्रेकआउट भइसकेको देखिन्छ SICL यो हेर्दाखेरि। र ब्रेकआउट भएपछि केही हदसम्म खासै धेरै राइज नभइकन साइडवेज मुभमेन्ट भए तापनि यहाँबाट चाहिँ उसको एउटा पहिलो फेज भनौँ न इलेट वेभको थ्योरी अनुसारको एउटा पहिलो वेभ यहाँबाट आएर उसले अहिले चाहिँ दोस्रो वेभमा चाहिँ अहिले SICL मुभ भएको देखिन्छ र अहिलेको अवस्थामा SICL एकदमै एट्र्याक्टिभ नयाँ वेभ सुरु इलेट वेभ थ्योरी अनुसार नयाँ वेभ सुरु गरेर लागेको जस्तो पनि देखिन्छ। यो अवस्थामा उसलाई हामीले यसमा फिबोनाची एक्सटेन्सन लगाउने हो भने यो र यहाँसम्मलाई एउटा वेभ मानेर र फेरि इलेट वेभ एक्सटेन्सन लगाउने हो भने पनि यो चाहिँ बढ्दो क्रममा नै देखिन्छ। र 84 यो पनि उसले क्रस गरिसकेको नै अवस्था छ अहिले। सो केही दिनसम्म चाहिँ जबसम्म अरू अघि मैले भने जस्तै थर्ड बोलिन्जर ब्यान्ड लेभलमा छ, यो ग्रीन क्यान्डल छ, हामीले यो अवस्थामा चाहिँ सेकेन्ड स्ट्यान्डर्ड डेभिएसन लाइन भन्दा माथि गएको अवस्थामा चाहिँ हामीले पैसा नथप्दा नै ठिक हुन्छ धेरै जसो स्टकमा। यदि तपाईसँग SICL छ भने त डेफिनेटली होल्ड गर्ने नै हो। यो यस्तो साह्रो जाम देखेको कम्पनी छ, यसमा सेल भन्ने त कुरै भएन। तर बाई गर्नलाई मन छ भने चाहिँ भोलि पर्सि बाई नगर्नु होला। अफकोर्स तपाईँ अझै महँगोमा पर्न सक्नुहुन्छ, तर यो अवस्थामा चाहिँ डेफिनेटली बाई नगर्नुहोस्। यो जब स्ट्यान्डर्ड डेभिएसन 2 लेभल भन्दा तल आउँछ या स्ट्यान्डर्ड डेभिएसन 2 को हाराहारी आउँछ तब मात्रै बाई डिसिसन गर्नु होला। यदि यो यसले तपाईसँग यदि तपाईँ ट्रेडर जस्तै सोच्न चाहनुहुन्छ, एकदम सर्ट 2-4 दिनमा खेल्न चाहनुहुन्छ भने चाहिँ यदि यसले अब नेक्स्ट डे रेड क्यान्डल बनाउँछ भने चाहिँ त्यो रेड क्यान्डल बनाएको दिन चाहिँ हामीले बेच्दिन सक्छौँ। बेच्यो भने यो चाहिँ थोरै रिट्रेस हुन सक्ने सम्भावना चाहिँ यसमा रहन्छ र यसलाई नै यो नै हाम्रो म्याक्सिमम हो भनेर मान्ने हो भने रिट्रेस भएर 2050 सम्म आउन सक्ने भनेर देखिएको देखिन्छ। तर 2050 सम्म नआए तापनि 2100 सम्म चाहिँ डेफिनेटली नै आउन देखिन्छ। र अझै भन्नु नै पर्थ्यो 2050 सम्म आयो भने नि अचम्म मान्नुपर्ने अवस्थाको छैन। सो 2050 सम्म चाहिँ तपाईले सायद किन्न सक्नु हुन सक्छ SICL लाई। र यो चाहिँ सामान्य रूपमा अहिले हेर्दाखेरि एउटा राम्रो वेभ सुरु भइरहेको नै जस्तो देखिन्छ। सेरे शिखर इन्स्योरेन्स पनि एउटा वाच लिस्टमा एकदम राख्न हुने स्टक जस्तो देखिन्छ। ट्रेन्ड लाइन पनि यसमा एउटा गरेर हेरौँ। यसरी हेर्दाखेरि एउटा नयाँ वेभ यदि सुरु भएको हो भने यसमा ग्याप अलिकति ठुलो देखिन्छ अभियसली, बट यो केही दिनमा यो एउटा सानो एउटा यसमा कर्भ बनेर यो फेरि माथि आउन सक्छ। सिमिलर यस्तै खाले एउटा कर्भ जस्तो बनेर SICL त्यसपछि चाहिँ कम्प्लिटली ब्रेकआउट
हुनसक्ने एउटा फेरि एकदम राम्रो चान्सेस देखिन्छ। हस् त, मेरो एनालिसिस आजको लागि यति नै रहन्छ। बाँकी अरू स्टकहरूको बारेमा म भोलि एनालिसिस गर्नेछु। थ्याङ्क यू भेरी मच।